उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले स्वामी आनन्द अरुणको आग्रहपछि आफूले भारतीय धर्मगुरू बागेश्वर बाबा धीरेन्द्र कृष्ण शास्त्रीलाई भेटेको बताउनु भएको छ। बागेश्वर बाबासँग गृहमन्त्रीले गोप्य भेट गरेको खबर सार्वजनिक भएपछि आज सिंहदरबारमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले आफूले धीरेन्द्र कृष्ण शास्त्रीको कहिल्यै पनि नाम नसुनेको तर आनन्द अरुणले भनेपछि भेटेको बताउनु भएको हो। आफू व्यक्तिगत रूपमा जीवन र जगतलाई सृष्टि गर्ने कुनै एउटा व्यक्ति ईश्वरको नाममा रहेको र उसको विधि विधान धर्म हो भने नमान्ने भए पनि अध्यात्ममा भने थुप्रै सकारात्मक पक्षहरू भएकाले योग र ध्यानमा विशेष रुचि रहेको बताउनु भयो। त्यस्तै उहाँले नेपाल भारतको अभिन्न अङ्ग हो भन्ने अभिव्यक्तिबारे आफूलाई जानकारी नरहे पनि नेपाल एउटा सार्वभौम राष्ट्र हो भन्नेमा कुनै सन्देह नरहेको बताउनु भयो। भारतको अङ्ग नेपाल हुनै सक्दैन, कुन प्रसङ्गमा कसरी अभिव्यक्ति मैले हेरेको छैन। नेपाल एउटा सार्वसत्ता सम्पन्न देश हो, त्यसप्रति हामी गर्व गर्छौँ। उहाँले धीरेन्द्र कृष्ण शास्त्रीले सुरुमा उहाँले झुकिएर एउटा वाक्य बोलेको र त्यसपछि सच्याएको भन्ने खबर पाएको उल्लेख गर्नुभयो। रेडियो काठमाडौँ 92.1 मेगाहर्ज। चेन्ज क्यान ह्यापन।